बोधि श्रवण धर्म संघले प्रथम संस्करणको रूपमा ऐतिहासिक मैत्री धर्म नामक पुस्तक स्वरूप संसारको हितको निमित्त प्रकाशित गरिएको छ। यो किताबमा उल्लेखित गरिएका सम्पूर्ण अमृतमय वचनहरू स्वयं सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूको मुखारवृन्दबाट विभिन्न समयमा महावाणी भएका ज्ञान गुणका केही धर्म तत्त्वहरूलाई सकेसम्म स्पष्ट बुझाउन कोसिस गरिएको छ। संसारको परिवर्तनसँगै विभिन्न कालखण्डमा विभिन्न कारणहरूले गर्दा संसारले भुल्दै गएका परमात्मा सत्य धर्म मार्गलाई पुनः अधिष्ठान गरी सत्यताको दर्शन गर्न गुरुज्यूको दुर्लभ अवतरणसँगै महाकठोर तपस्यामा उहाँले प्राप्त गर्नुभएको बोधि मार्ग अर्थात् भगवान मार्गको साथमा स्वर्णिम युगको स्थापना भइसकेको छ। संसारमा युगौँदेखि मानवहरू बीचमा भइरहेका भ्रमहरूलाई मेटाएर संसार कल्याणको निमित्त सत्य र असत्य पहिचान गराई सत्यता गर्नमा उत्प्रेरणा प्रदान गर्ने बोधि मार्ग दर्शन मैत्री धर्मको मुख्य उद्देश्य रहेको छ। अत विश्व जगतमा सुख र शान्ति ल्याउन बोधि मार्ग दर्शन मैत्री धर्मको ठुलो भूमिका रहनेछ। मानव धर्म के हो, पहिचान र उद्देश्य के हो, गुरु धर्म मार्ग कर्म र कर्तव्य के हो, धर्मको नीति नियम र सिद्धान्त के हो भन्ने यावत विषयहरूमा जानकारी यो पुस्तक मार्फत विश्व मानव समाजलाई स्पष्ट बोध गराउनेछ। मैत्री धर्मका नीति नियमलाई पालना गरी मानवले आफ्नो जीवन उपयोगी धर्म कर्महरू विधिपूर्वक अपनाएर मुक्ति र मोक्षको मार्गमा जान सकिने केही महत्त्वपूर्ण धर्म तत्त्वहरूलाई पनि बुझाउन कोसिस मात्र नभएर धर्म मार्गमा लागि पर्न विश्वास मानव समाजलाई उत्साह र प्रेरणा प्रदान गर्नेछ। आजको पहिलो संस्करणमा रहनेछ महासम्बोधि धर्मसंघ गुरुजीको जीवनी र ऐतिहासिक घटनाक्रमहरू। बिहानीको सुनौलो किरणसँगै जसरी धरतीमा सूर्यको उदय हुन्छ, त्यसरी नै अधर्म पापको अन्धकारलाई नष्ट गर्न र व्याकुल यो संसारलाई जोगाउन एक सर्वभवान सर्वश्रेष्ठ महातेजस्वी पवित्र धर्म पुण्य आत्माको अवतरण नेपालको त्यो एउटा सुन्दर सानो गाउँ रतनपुर गाविस बुङजोरमा उज्जवल भविष्यको साथमा भएको थियो, जसलाई आज यस संसारले महासम्बोधि धर्मसंघ गुरुजीको धार्मिक शुभ नामद्वारा सम्बोधन र पहिचान गर्ने गरेको छ। उहाँ गुरुज्यूलाई तपस्या गर्नु अघिको समयमा गाउँघरका साथीभाइ इष्टमित्र एवं छरछिमेकीहरूले बोलाउन प्रयोग गरिने संसारिक नाम रामबहादुर बमजन भए तापनि हाल उहाँलाई उक्त नामले सम्बोधन गरिँदैन र चिनिँदैन पनि। उहाँ गुरुज्यू वचन गर्नुहुन्छ, जब 6 वर्षसम्मको महाकठोर त्याग र तपस्या गर्नुभएर सर्वज्ञान गुणको बोध प्राप्ति भएपछि उहाँको आफ्नै बोधि मार्ग गुरु मार्ग गुरुहरूले पहिचान स्वरूप प्रदान वा सम्बोधन गर्नुभएको आध्यात्मिक नाम नै महासम्बोधि धर्मसंघ गुरु हो। संसारमा हजारौँ वर्षको अन्तरालमा कहीँ कतै समय र स्थान अनुकूल महादुर्लभ सद्धर्म गुरुहरूको अवतरण भएर सत्य मार्ग स्थापना हुने गर्दछ। यसै क्रममा सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूको पनि महाधर्म पुण्यको कारण जब यस धरतीमा अर्थात् मनुष्य लोकमा जन्म सिद्ध भइसकेपछि सर्वप्रथम त उक्त समयमा उहाँलाई कता कता आभासहरू मात्र भएको थियो, ध्यानमा जानुस् भन्ने वचनहरू उक्त वचनहरू अरू कसैको नभएर उहाँको आफ्नै गुरुहरूको थियो। जसरी धरतीमा वसन्त ऋतुको सुरुवात हुँदा प्रकृतिमा सुन्दरताको निखारपना बदलिँदो परिस्थिति आएर वातावरणमा मनमोहक छाएसँगै आध्यात्मिक क्षेत्रमा पनि उहाँको महादुर्लभ आगमनसँगै परिवर्तनको नयाँ आयामहरूको साथमा यो धरतीमा पनि स्वर्णयुगको स्थापना भइसकेको छ। विगतका दिनहरूमा हामी सोच्ने मात्र गर्थ्यौँ के भगवान हुन्छ, यो संसार के हो, धर्मको अस्तित्व के हो, हाम्रो धर्म र कर्म के हो, कर्तव्य के हो र हाम्रो लक्ष्य के हो, यस्ता यावत कल्पनाहरूले मनमा एक किसिमको खुलदुली उत्पन्न गराइरहन्थ्यो। तर आज वास्तविकता के हो भन्ने विषयमा उहाँ गुरुज्यूको आफ्नै जीवनको घटनाक्रमहरूको उदाहरण दिनुभएर संसारलाई स्पष्ट पार्नुहुँदै हामी त्यस्ता काल्पनिक तथा भ्रामिक सोच विचारहरूलाई परिवर्तन गराउनु भएको छ। सत्यता आज यो संसारले फेरि पनि प्राप्त गरिसकेको यस शुभ घडीमा जन्म सिद्ध भएका संसारका तमाम पवित्र पुण्यवान आत्माहरू परिवर्तनको
यस महाबोधि मार्ग दर्शन मैत्री धर्मको सामिप्यमा रहनुभएको छ। अब हामीले सत्यता धर्मको लागि कहीँ कतै खोज्नु वा भौतारिनु परेन र कुनै विलम्ब पनि गर्नु परेन, ताकि आज हाम्रो आफ्नै आँगनमा प्राप्त छ। जो कि महापुण्य आत्माहरू यदि सत्य धर्म खोजेर चिनेर बुझेर र विश्वास गरेर आएको अवस्थामा उक्त महाबोधि मार्ग दर्शन मैत्री धर्ममा लागि पर्न अवश्य सक्नुहुनेछ। मानवले भुल्दै गएका आफ्ना यथार्थ पक्षहरू जस्तै धर्म, कर्म, सिद्धान्त र परमात्माहरूको सम्झना वा सम्बन्धलाई बोध एवं अधिष्ठान गर्नु नै उहाँको प्रमुख कार्य हो। सर्वमानवहरू लामो समयदेखि यसै शुभ क्षणको पर्खाइमा रहेको अवस्थामा संसारमा सत्यताको रहस्य कल्पनामै सीमित थियो, तर आज यो कल्पना उहाँको कारण वास्तविकतामा परिवर्तन हुन गएको छ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ कुरुचीको बाल्य अवस्थादेखि हालसम्मको विषयलाई लिएर मुख्य ऐतिहासिक घटनाक्रमको जानकारी गराएर पाठकवर्गको त्यो मूल्यवान समयलाई ध्यान नजर दिँदै यहाँहरूको ध्यान आकर्षण गराउँदछौँ। फक्रिसकेको त्यो सुन्दर फुलमा अब फल पाक्न मात्र बाँकी रहेको अवस्थामा उमेरले कुनै फरक नपर्दो रहेछ। धर्म, ज्ञान, गुणको सम्बन्धमा के सानो र के ठुलो, उहाँको त्यो बाल्य अवस्थाले चित्रण गरेको छ। आफ्नो उमेरमा पनि उहाँको सर्वोत्तम सोच र भावनाहरू जुन मात्र संसारको हितको लागि थियो, यो महादुर्लभ सोच र भावनाहरू पनि हो। यस्तै प्रकारले उहाँको बाल्यकालको सुरुवात यो संसारमा मानव समाजदेखि लिएर सर्वप्राणी तथा जगत हितको निमित्त सत्य धर्मको खोजमा थियो। भनिन्छ उनी बिरुवाको चिल्लो पात सानो अवस्थादेखि नै शान्तशील स्वभाव र एकान्त रुचाउने चिन्तन मननको उच्च भावुकतामा आफूलाई रमाउन खोज्ने एक सबैभन्दा पृथक विशिष्ट आचरण र गुण भएको थियो। अरूले गरेका कुशल कर्म र अरूको सुखमा रमाउने ती महापुण्यवान पवित्र आत्मा सजिलै सबैसँग समझदारी मेलमिलापको विधि अपनाउन सक्ने व्यवहारको युक्त सबैले आफू सरह एक समान मैत्री, दया, करुणा र प्रेम भावहरू जस्ता उच्च गुण र विषयहरू उहाँमा अपार झल्कन्थ्यो र देखिन्थ्यो पनि। सदा यही सत्यको पक्षमा रमाउने उहाँको त्यो स्वभाव कुनै पनि गलत व्यक्तिहरूको सङ्गत र असत्य कार्य गर्नबाट पूर्ण रूपमा आफूलाई अलग राखेर सचेत अवस्थामा रहने बाल्यकालको अविस्मरणीय रमाइला क्षणहरूको सङ्गालोसँगै गुरुज्यूको बाल्यकाल बित्दै गयो। पूर्वजन्ममा उहाँले गर्नुभएको धर्म कर्मबाट प्राप्त अपार धर्म पुण्यको फलस्वरूप हामीले परमात्मा सत्य धर्म प्राप्त गरेका छौँ। उहाँको धर्म खोज, ध्यान, अध्ययन र तपस्याको क्रममा त्यस अवस्थादेखि चल्दै रहँदै आएको थियो। जब उहाँ सर्वप्रथम परमात्मा गुरुहरूको शरणमा परि सत्य धर्मको अनुसरण गर्न थाल्नुभयो, त्यसै पूर्वजन्मका कयौँ जीवनकालदेखि यस धरतीमा जन्म सिद्ध हुँदै जाने क्रममा उहाँको गुरुहरूले विभिन्न कोणबाट समय अनुकूल स्मरण गराइरहनुहुन्थ्यो। यसै प्रकारले यस जन्ममा पनि जब 6-7 वर्षको उमेरदेखि नै उहाँमा दिन प्रतिदिन पूर्व ध्यानको बोध हुँदै गएको कारण बिस्तार शान्त एकान्तता एकाग्रता जस्ता स्थानमा आफूलाई भुलाउन खोज्ने मनका चाहनाहरूको वृद्धि हुँदै जाँदा मानसिक र शारीरिक रूपमा पनि क्रमशः बदलावहरूसँगै उहाँको स्मरण शक्ति अझ मजबुत र प्रगाढ हुँदै गयो। जब 8-9 वर्षको उमेर हुँदा उहाँ एक दिन गाउँ नजिकैको बगरमा साथी सङ्गतको हुलमा खेल्दै रमाउँदै घुम्दै अवस्थामा एक घर परिवारबाट ल्याएको मृतकको लास जलाइरहेको समयमा अचानक उहाँको दृष्टि त्यस जलिरहेको लासमाथि पर्यो। उक्त जलिरहेको चिताबाट एक हरियो र पहेँलो तेजस्वी ज्योति प्रकट भई त्यसले आकाश छोडिरहेको दृश्य देखा परेपछि उहाँमा दिनदिनै पूर्वजन्मका ज्ञान बोध गर्ने स्मरण शक्तिको वृद्धि हुँदै गयो। जब मृत्यु भएपछि यसरी नै मानव आत्माले मुक्ति प्राप्त गर्छ भन्ने चिन्तनमय हुन थालेपछि यिनै घटनाक्रमहरूको कारण जब पूर्वजन्मका ज्ञान गुणको पूर्ण स्मरण शक्तिको प्रभावले गर्दा सम्पूर्ण क्लेश र मारलाई नष्ट गरेर अदृश्य ज्योतिहरू उहाँको शरीरमा प्रवेश हुँदा त्यस अवस्थादेखि जल, वायु, पृथ्वी, आकाश र सूर्यको समागत तत्त्व
समाधिबाट लिन सक्ने उहाँमा सिद्ध हुन गयो। यसरी नै समय बित्दै जाने क्रममा उहाँ तप ध्यानमा जानुभन्दा अगाडि भौतिक संसारको परिस्थिति अवस्थाहरू हेर्न बुझ्न उहाँमा कौतूहलता र चाहना भएपछि केही समयको लागि आफ्नो उचित समय नभएसम्म केही ठाउँको यात्रामा निस्कनुभयो। विभिन्न स्थानहरूको यात्रा गर्दै रहँदै जानुहुँदा त्यस क्रममा उहाँले यो बोध गर्नुभयो कि यो संसार अब सत्य धर्म तत्त्वहरूबाट विमुख हुँदै मानवहरू अज्ञानताको अन्धकारमा फस्दै गइरहेको छ र व्याकुल संसारको स्थिति नाजुक र विनाश उन्मुख मार्गतिर लम्किरहेको अवस्थाको ज्ञान उहाँमा भएपछि यसले बचाउने एउटै उपाय मात्र धर्मभन्दा अरू तत्त्व नरहेको चिन्तन मनन गर्नुहुँदै उक्त लक्ष्यको साथमा आफ्नो धर्म कर्म सिद्ध गर्नमा आफ्नै पुण्य भूमि वा जन्मस्थानमा फर्कनुभयो। त्यस बेला उहाँको उमेर 13 वर्ष मात्र थियो। यसै प्रकारले उहाँमा सम्पूर्ण पूर्ण ज्ञानका तत्त्वहरू बोध भइसकेपछि अपार चिन्तन मननका साथ संसारका सर्वतत्त्वको हितमा आफ्नो अपार लक्ष्य सम्पन्न गर्नको निमित्त शान्त र एकान्त स्थानको आवश्यकता अत्याधिक मात्रामा हुन थालेपछि मध्यरातको समयमा उहाँ गुरुज्यूले 14 वर्षको कलिले उमेरमा 2062 साल जेठ 2 गतेबाट संसारिक जीवन पूर्ण त्याग गर्नुभएर आध्यात्मिक धर्म खोजको क्रममा 6 वर्षसम्म एकान्त घनघोर जङ्गलमा निर्जल निराहार महात्याग तपस्याहरूमा मात्र शरीरलाई ठाक्ने फाटेको कपडा आफ्नो शरीरको कुनै प्रवाह गर्नु नभई पूर्ण परित्याग गर्नुभएर सर्वप्राणीहरूले भन्दा पनि अधिक दुःख पीडाहरूको सामना गर्नुभयो। तपस्याको क्रममा उहाँ गुरुज्यूले झरी बादलको पानी जमिनको चिसो र जाडो मौसमको कठ्याङ्ग्रिदो शीतलताबाट हुने अपार दुःख पीडाहरू छेल्दै गर्दा त्यसमाथि सर्पको टोकाई कहिले बिच्छीको टोकाई खजुरको टोकाई त कहिले धमिराको टोकाई त्यसै गरी शरीरभरि अन्य किटफट्याङ्ग्राको अनगिन्ती टोकाईबाट हुने दुःख पीडा मात्र नभएर केही नकारात्मक दृष्टि मानव तथा दानव पशु प्राणीहरूबाट हुने विघ्न बाधा र त्यसबाट हुन सक्ने मृत्युसँग लड्दै आफूलाई भन्दा पनि असीमित धर्म मैत्री भाव करुणा दया र कृपा दृष्टि सर्वप्राणीहरूलाई गर्नुभएर जगत कल्याण हेतु महा कठोरतापूर्वक धर्मको अभ्यास गर्नुभयो। जब नकारात्मक केही मानवको अविश्वास र शङ्काले भरिएको त्यो दुष्ट व्यवहारको परिणामस्वरूप उहाँ गुरुज्यूको महादुर्लभ परमात्मा सत्य धर्मको कठोर खोजमा अधिक विघ्न बाधा वा असर हुन थालेपछि बाध्य भएर शान्ति स्थानको खोजीमा उहाँलाई अन्य विभिन्न स्थानमा तपस्या गर्नु परेको थियो। एकान्त र शान्त ठाउँको खोजीमा अनेकौँ कठिनाइपूर्ण यात्रा गर्ने क्रममा तिनै जङ्गली झारपात झाडी बुट्यान र रुखको काँडाहरूले चिथोर्दा कयौँ शरीरभरि घाउ भए। खाली खुट्टामा वारपार हुने गरी कति काँडाले खोजे र कहिले ढुङ्गाहरूमा ठक्कर हुँदाको चोट एवं यस्ता अनगिन्ती घटनाहरूबाट आफ्नो अमूल्य शरीर र प्राणको रक्षा गर्नु परेको समयमा कति धेरै कठिनाइ भएको थियो। त्यसमाथि पनि झनै केही गलत विचारधारा बोकेका तिनै दुष्ट व्यक्तिहरूको अनावश्यक पछ्याइका कारण के कस्तो र कति बाधाहरूको सामना गर्नु परेको थियो उहाँ गुरुज्यूले त्यो हामीले सोच्न पनि सक्दैनौँ। आफू किञ्चित पनि विचलित नभई मारहरूसँग लड्दै मात्र आत्मामा सर्व जगत प्राणी र संसारको हितको निमित्त चिन्तन मनन गर्नुभएर परमात्मा गुरुप्रतिको तप र जप ध्यानमा कुनै अवरोध नबनाई कठिन चुनौतीको सामना गर्नु परेको थियो उहाँलाई। जङ्गलका ती सर्वप्राणीहरूले जसरी आफ्नो रक्षा गर्नुपर्दा हरेक स्थितिहरूमा हर पल सचेतमा रहेर मृत्युसँग लड्नु परे चाहिँ उहाँले त्योभन्दा पनि अधिक हरेक क्षण आफ्नो शरीरको रक्षा गर्नुपर्दा कहाँ सरल थियो होला र यस्ता मारहरू मध्येमा पनि सबैभन्दा ठुलो विघ्न बाधा र मार भन्नु नै ती नकारात्मक दुष्ट मानवहरूको व्यवहार थियो जसले उहाँको तपस्याचर्यालाई अविश्वास र शङ्का गरेर जाने बुझिकन पनि अशान्ति फैलाइरहेको अवस्था थियो। तर पनि आत्मविश्वासका साथ त्यसको प्रभाव सहिरै भए पनि गुरुजीले आफ्नो चेतनारूपी आत्मामा कुनै किसिमको असर हुन दिनु भएन। यस्ता दुष्ट मानवहरूप्रति पनि सर्वमैत्री
भाव प्रकट गर्नुहुँदै आफूले गरेका महाधर्म कर्म र पुण्यको कारण यिनीहरू नरकीय कुण्डमा फस्नुबाट मुक्त होस् र कथम कदाचित कुनै समयकालमा यिनीहरूले गरेका सूक्ष्म धर्म पुण्यको फलले जति पनि गरेका दुष्ट कर्मको प्रयासित गर्न सकेमा एक दिन परमात्मा गुरुहरूको कृपा पाउन सकोस्, सत्यताको दर्शन होस् र बोध होस् भन्नुहुँदै आफ्नो मार्गको खोजमा निरन्तर लागिरहनुभयो। हामी सामान्य मानवले उहाँको त्यो कठोर महात्याग र तपस्याको विषयलाई लिएर कसरी बताउन सक्छौँ? कस्तो प्रकारको तपस्यामा लिन हुनुभएको थियो वा कुन प्रकारको विधि अपनाउनु भएको थियो? उहाँको तपस्या कुनै सामान्य कुरा थिएन। जब एउटा पन्छीले पनि महसुस गर्न नसक्ने के यो चल्दैछ वा छैन भन्ने कुरा, त्यस बखतमा चराले पनि गुरुजीको शिरमा आफ्नो वासस्थान बनाउनसम्म सफल भएका थिए। अब भावना गर्नु उहाँको तप कति कठोर अडिग र दृढता थियो होला। उहाँको तपस्याको दौरानमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरू आएर फोटो भिडियो जस्ता महादुर्लभ तस्विरहरू खिचेका थिए। उहाँको त्यो दुर्लभ तपस्याको बारेमा हामी आफैले तपस्या गरेर थाहा भएको जस्तै उहाँको तपस्याको बारेमा काल्पनिक विचारधाराहरू व्यक्त गर्दै हिँडेका थियौँ। कति मूर्ख रहेछौँ त हामी, जो कि महासागरलाई पहाड जस्तो देखेर अन्धाधुन्ध वर्णन र व्याख्या गर्दै हिँड्ने। तपाईँले के भावना गर्दै हुनुहुन्छ भन्ने विषय उहाँलाई के थाहा हुनसक्छ? यदि तपाईँले बताउनु भएकै छैन भने हो, त्यसै गरी जबसम्म उहाँको मुखार बिन्दबाट मृत वचन हुँदैन तबसम्म कल्पना र अन्दाजको भरमा बोल्नु कसैको अधिकारमा छैन। जसले सेवन गरेको छ र अनुभव गरेको छ त्यसैलाई मात्र थाहा हुन्छ वास्तविकता के हो भन्ने कुरा। परमात्माको महासागरमा सदा लिनमा रहिरहेको अवस्था र स्थितिमा गरिने अभ्यासको समयमा कुनै बेला रुखमुनिको तपस्या त कुनै बेला रुखमाथि हिलो भित्र झाडीभित्र जमिन मुनि त कहिले बाटो हिँड्दामा, यसरी उहाँले संसारमा रहेका मानव पशु पन्छी जलप्रति वनस्पति तथा सर्व जगतको हितमा एवं व्याकुल यो अनित्य संसार नष्ट हुनबाट जोगाउन आध्यात्मिक सत्य धर्मको खोजमा आफ्नो, जसरी आकाशमा पुग्नेले मात्रै आकाश यस्तो छ उस्तो छ भनेर बताउन सक्छ, आकाशमा पुग्दै नपुगेको कसरी आकाशको बारेमा बताउन सक्छ? उहाँ गुरुजीले तप गर्नुभएको तपस्याको प्रकार विधि गुण र विशेषता उहाँलाई मात्र थाहा हुने विषय हो। त्यसकारण कसैले सुनेको भरमा अनुमानको भरमा र कल्पनाको भरमा बोल्नु कुनै पनि धर्मको मार्गमा उचित देखिँदैन, यो पूर्ण रूपले महागलत हुनसक्छ। सर्वस्व त्याग गर्नुभएको थियो, आफ्नो परिवार इष्टमित्र गाउँ समाज इकाइ र राष्ट्रप्रतिको सीमित माया ममतालाई त्याग गर्नुभई संसारमै आफ्नो परिवारको रूपमा अँगाल्नु भएर जाति परिवार समाज र राष्ट्र विशेषलाई मात्र नभई विश्वको निमित्त असीमित महामैत्री करुणा दया भाव गर्नुहुँदै 6 वर्षसम्मको कठोर महात्याग र तपस्याको क्रममा हलखोरियाको वरको रुखमुनि अन्तिम ज्ञान प्राप्ति गर्नुभएको थियो। उहाँ गुरुजीले वचन गर्नुहुन्छ, शान्त तर सुन्दर हलखोरिया धार्मिक क्षेत्र जहाँ कल्पवृक्षको साथमा बोधिमार्ग दर्शन मैत्री धर्म का संसारिक बोध गर्ने हजारौँ भाव दर्शन ज्ञान दर्शन र ध्यान दर्शन जुन शाश्वत परमात्मा सत्य ज्ञान गुण विशिष्ट मार्ग र धर्ममा पूर्णता परम सुखका ज्ञान गुणहरू प्राप्ति गर्नुभएको थियो। महासम्बोधि धर्मसङ्घ गुरुजीले सर्वज्ञान गुण प्राप्ति गर्नुभएको उक्त पवित्र तपोभूमिको महत्त्व कति र कहाँसम्म छ भन्ने विषय हामी साधारण मानवताको सोचमा अटाउन सक्दैनौँ। उक्त स्थानको महिमा र गुणगान अपार छ। त्यहाँको प्रत्येक बोट बिरुवा बाटोघाटो र ढुङ्गा माटोदेखि लिएर धुलोको कण कणसम्म पनि सम्पूर्ण पवित्र भएको छ। उक्त स्थानको नाम र कीर्ति संसार रहेसम्म मात्र नभएर शाश्वत धर्मको इतिहासमा अमर छ। महागुरुजीको शिष्य सङ्घ भक्त अन्यायहरूमा संसारको अन्तिम अवस्थासम्म पनि स्मरण रही यस पवित्र तपोभूमिको गुणगान जय जयकार सदा गुन्जिरहनेछ। जहाँ महासम्बोधि धर्मसङ्घ गुरुजीले सर्वज्ञान गुण प्राप्तिसँगै संसारमा स्थापित भएको छ, हलखोरिया धर्मको केन्द्रबिन्दु,
जुन नेपालको दक्षिण पूर्वमा रहेको बारा जिल्लामा अवस्थित छ। परमात्मा भगवान गुरुहरूको महान अभिषेक र महागुरुजीको पवित्र पाइलाको स्पर्शले सिंचित यस धर्म पुण्यभूमिमा जो सम्मान भावले विश्वास पूर्ण श्रद्धा भक्ति आस्था भर भरोसाले युक्त भई पाइला टेक्दा मात्रै पनि हटेर जानेछ पापले भरिएको गहिरो दुःख। कहीँ कतै यसरी संसारमा हजारौँ वर्षको अन्तरालमा समय र स्थान अनुकूल महादुर्लभ सद्धर्म गुरुहरूको अवतरण भएर सत्य मार्ग स्थापना हुने क्रममा उहाँ गुरुज्यूको अपार धर्म पुण्य त्याग तपस्या करुणा र आशीर्वादको कारणले गर्दा फेरि पनि एकपटक यो संसारले सर्वश्रेष्ठ गुरु र धर्म प्राप्त गरेको छ। ओहो, हामी मानवहरू कति धेरै सौभाग्यमानी छौँ ताकि दुष्ट मानवहरूको गलत दुष्प्रयासका बावजुद पनि महासम्बोधि धर्मसङ्घ गुरुजीको यस महान सफलता र जितसँगै हामी सर्वप्राणीको पनि धर्म सफल र जित भएको छ। फलस्वरूप यस अनित्य संसारमा बोधिमार्ग दर्शन मैत्री धर्मको विस्तार भइरहेको छ। पहिलो तपस्या स्थल रतनपुर स्थित पिपल वृक्षको साथमा उहाँ गुरुज्यूले 10 महिनासम्म एकै आसन गरी बस्नुहुँदा घाम पानी माटो हावा र किट फट्याङ्ग्राको कारणले जीर्ण भएको कपडा र त्यसमा पनि बिस्तारै थमिराले खाँदै आएर उहाँको अमूल्य शरीरको केही तल पछाडिको भागमा छिया छिया भएर रगतको धारा बग्दा पनि अधिक पीडा सहनु भएर संसारको हित तथा सर्वप्राणीको सुख हेतु आफ्नो शरीरको किंचित पनि प्रवाह गर्नु नभई तपस्या गर्नुभयो। त्यस समयमा शरीरमा छुँदा पनि थाहा नहुने पुरै शरीर खुम्चिसकेको तातो के चिसो के कुनै पनि महसुस गर्न नसक्ने स्थितिमा यसरी परमात्मा सत्य ज्ञानको खोजमा महाकठोर तपस्या गर्नुहुँदा कमजोर भएको शरीरको फाइदा उठाई आक्रमण गर्न केही नकारात्मक दुष्ट व्यक्तिहरू षड्यन्त्र गर्दै तन्तयारी भइरहेको अवस्था थियो। संसारको निमित्त प्राप्त गर्नुभएको ज्ञानमा भाव विभोर हुँदै तपस्यामा बसिरहनुहुँदा साँझ पखको समयमा अचानक हे तपस्वी बुनि उठ्नुहोस् तपाईँको मृत्यु हुँदैछ भनी आकाशवाणी भएपछि तत्काल उहाँ गुरुजीले ध्यान दृष्टि गर्नुहुँदा साक्षात भगवान्को दिव्य दृष्टिबाट हरियो र ज्योतिर्मय प्रकाश शरीरमा प्रवेश हुँदा अग्निशक्ति प्रकट भएको थियो। उक्त अग्निशक्तिको तेजले शरीरको वस्त्र खरानीमा परिणत भएको थियो तर उहाँको भौतिक शरीरमा कुनै क्षति नभएको अवस्थामा यसरी उहाँले पूर्ण रूपमा आफ्नो शरीरलाई भौतिक तत्त्वसँग नियन्त्रण गर्न सक्ने शक्तिको प्रतापले गर्दा दुष्ट मारहरू पूर्ण रूपमा शान्त भएर उहाँको बाँकी अन्य अभ्यासका मार्गहरू सहज बन्न पुगेको थियो। पहिलो स्थलको तपस्यालाई पुरा गर्नुभएपछि परमात्मा ज्ञान गुण खोजको क्रममा उहाँ दक्षिणतर्फ लाग्नुभयो। यसरी उहाँ एकाग्र एकान्त र शान्त ठाउँको खोजीमा 9 दिनसम्म जागृत ध्यानमा नै रहनुभयो। उहाँ हिँड्नुहुँदा पनि कतै झुक्किएर किरा फट्याङ्ग्रा मार्न त के बोट बिरुवाको एक सिङ्का त्यान्द्रो भाँच्दा पनि महादया भाव गर्नुहुन्थ्यो। यसरी जागृत ध्यानमा रहेर यात्रा गर्नुहुने क्रममा उहाँको साथमा मात्र 3 जङ्गली जनावरहरू बाघ मृग खरायो जरायो हात्ती बाँदर मयूर घोडा भालु हरिण र अन्य चराचुरुङ्गीहरूको भेटघाटको क्रमसँगै कयौँ खोला नाला पार गर्दै जानुहुँदा चितवनबाट बगेर आएको नदी पार गर्ने अवस्थामा अचानक आकाशवाणी भयो। हे बालमुनि, आफ्नो शरीरको ख्याल गर्नु। शरीर नै हुँदैन भने धर्ममा तत्त्वहरू विलीन हुनेछ। यस प्रकारको दिव्य बानी भएपछि उहाँ फेरि हलखुरिए प्रस्थान गर्नुभयो। फर्किने क्रममा उहाँ उत्तर पूर्वपट्टि एउटा पहाडमा सानो ओडारभित्र निर्लज्ज अवस्थामा 3 महिनासम्म न हावा न पानी न ताप बिना सर्व मैत्री भावनामा डुबेर तपस्यामा लीन रहनुभयो। उक्त समयमा एउटा शिकारी जनावरको खोजीमा लिप्त हुँदै आउने क्रममा अचानक त्यो ओडार देखेर चिच्याउँदै कराउँदै लट्ठी ढुङ्गा र माटोले ओडारतिर हानि रहँदा तपस्यामा असर हुन थालेपछि उहाँले बिस्तारै हात निकाल्नु भएर बाहिर निस्कनु हुँदा शिकारी आत्तिएर आफ्नो बाटो लागेको थियो। त्यसपछि आफ्नो तपस्यालाई निरन्तरता दिनुहुँदै जाने अवस्थामा अन्तिम सर्वज्ञान गुण हलखुरियाको कल्पवृक्षको साथमा प्राप्त गर्नुभयो।
र सुनसान रातमा आत्मा र परमात्मा बीचको लीन भइरहेको अवस्थामा साक्षात परमात्मा भगवानको विराट स्वरूपको दर्शन पाउनु भएको थियो। यसरी हरेक क्षण पाइला पाइलामा असंख्य दुःख पीडा हुँदा पनि मानवदेखि लिएर सर्वप्राणीहरू प्रतिको महामैत्री करुणा दया अधिक गर्नु भएर आफूलाई किंचित पनि दुःख नमानि धर्म खोजमा अडिग रहनु भएको थियो। न निन्द्रा न भोक न प्यास न जाडो न गर्मी न दिन न रात हरेक समय एक समान शरीर वचन र मनलाई पूर्ण परमात्माको समागममा लीन रही प्रत्येक क्षण कठोर अभ्यासमा लाग्नु भएको उहाँ गुरुज्यूको सर्वज्ञानको बोध गर्नुभई संसारमा अज्ञानताको जडलाई निर्मूल पार्नको निमित्त लागिरहनु भएको छ। उहाँको यस महान कार्यले आज संसारमा जसरी सूर्यको उदय भएसँगै अन्धकार नष्ट हुन्छ त्यसै गरी उहाँको यो दुर्लभ आगमनको साथमा हामीमा भएका ज्ञानताको अन्धकार नष्ट भएको छ र संसारमा धर्मको सूर्य उदाएको छ जसको ताप र प्रकाश संसार रहेसम्म रहिरहनेछ। विशुद्ध धर्म दर्शनको खोजमा विश्व शान्ति एवं समस्त जगत प्राणीहरूको उद्धार गर्ने लक्ष्यको साथमा महासम्बोधि धर्म सङ्घ गुरुजीको 6 वर्ष पुरा भइसकेपछि उक्त सफलताको उपलक्ष्यमा पहिलो विश्व शान्ति मैत्री पूजा महादर्शन कार्यक्रम विक्रम सम्वत 2068 साल जेठ महिनामा रतनपुर गाविस अन्तर्गत पर्ने पहिलो तपस्या स्थलमा 15 दिने दर्शन तथा अभिषेक महादुर्लभ कार्यक्रम सम्पन्न भएको थियो। उक्त महादर्शन कार्यक्रममा गुरुज्यूद्वारा लाखौँको सङ्ख्यामा देश विदेशबाट उपस्थित भएका श्रद्धालु भक्तजनहरूले हस्त अभिषेकसँगै अपार आशीर्वाद प्राप्त गरेका थिए। गुरुज्यूको प्रत्यक्ष दर्शन गरेर कृपा प्राप्त गर्ने भक्तजनहरूको वर्षौँदेखिको चाहना उक्त महादर्शन कार्यक्रमले पूर्णता पाएको थियो। कार्यक्रम सम्पन्न भएपछि उहाँ गुरुज्यू आफ्नो बास स्थान हलखुरियामा प्रस्थान गर्नुभयो। हलखोरिया प्रस्थान गर्नुभएको केही महिनामा नै पछि मैत्री दिवसको उपलक्ष्यमा कार्यक्रम राख्ने सङ्घहरूबाट प्रस्ताव आएपछि उक्त वर्षमा हुने विश्व शान्ति मैत्री पूजा कार्यक्रमको लागि केही महत्त्वपूर्ण तयारीहरू गर्नुपर्ने विषयमा महासम्बोधि धर्म सङ्घ गुरुज्यूले वचन गर्नुभएपछि त्यही अनुसार सङ्घहरू विभिन्न जिल्लामा सङ्घ विस्तार गर्ने कार्यमा लागिपरेका थिए। विश्व शान्ति मैत्री पूजा कार्यक्रमको अवसर पारेर गुरुज्यूले केही महत्त्वपूर्ण गुरुहरूको प्रार्थना सहितको एक मैत्री पुस्तक प्रकाशित गर्ने प्रमुख कार्यमा समेत उहाँले जोड दिनुभयो। यी कार्यहरू सम्पन्न गर्नको निमित्त सबैजना लागि पर्दै गर्दा मिति 2068 साल चैत्र महिना 8 गतेदेखि 13 गतेसम्म हुने 6 दिनको कार्यक्रम नजिकिएको पत्तै भएन। त्यस कार्यक्रमको लागि पहिलोपटक ऐतिहासिक 30 फिट उचाइ र 20 फिट चौडाइ भएको मैत्री मार्ग गुरुको ठुलो थाङ्का निर्माण भएको थियो। उक्त थाङ्कामा हजारौँ भक्तजनहरूले प्रत्यक्ष रूपमा मैत्री मार्ग गुरुको दर्शन गर्ने सो अवसर प्राप्त गरेका थिए। कार्यक्रमको पहिलो दिन गुरुज्यूले विश्वको लागि धर्मदेशना गर्नुभएको थियो। धर्मदेशनाका केही अंशहरू निम्न प्रकारका छन्। एउटा फुलको आफ्नो सौन्दर्य र सुगन्ध समस्त सृष्टिमा निर्विवाद रूपले अर्पण समर्पण गरे मात्र उसको अस्तित्व रहे झैँ मनुष्यले आफ्नो जीवनबाट काम क्रोध लोभ मोह अहंकार हत्या हिंसा र अन्य क्लेशहरू नष्ट गरी सत्य धर्मको नीति नियम पालना नगरेसम्म धर्मको अर्थ सुगन्ध फुल फुल्न सक्दैन। यस गुरु मार्गको लक्ष्य संसारका असंख्य प्राणीलाई दुःखबाट मुक्त गराई अनन्तकालसम्म सत्य धर्म मुक्ति मोक्षको मार्गहरू प्रतिपादन गराएर लोकमा सर्वमैत्री भावपूर्ण धर्म शान्ति अहिंसा समझदारी स्थापित हुनुको निमित्त मनुष्यले आफ्नो जीवनबाट अमैत्रीपूर्ण रूपहरू जस्तै काम क्रोध लोभ मोह ईर्ष्या हत्या हिंसा अहंकार कलह घृणा तिरस्कार अवमूल्यन असन्तोष अविश्वास शङ्का भ्रान्ति मिथ्या दृष्टि स्वार्थपूर्ति दुष्ट वचन कुलत कुसङ्गत कुकर्म दुष्कर्म भूत प्रेत बाधा अर्चना असत्यलाई सत्य र सत्यलाई असत्य तुल्याउने धर्म जाति क्षेत्र समुदाय र सङ्घहरूमा भेदभाव र फाटो ल्याउने अनैतिक व्यवहारहरूको त्याग गर्नुपर्दछ।
अध्यात्म अध्ययन दर्शन र धर्मज्ञानको नाममा तन्त्र मन्त्र सहित हत्या हिंसा जस्ता दुष्कर्म गरेर स्वार्थ पूरा गर्ने र अशान्तिलाई अङ्गीकार गरी मानव सभ्यता बीच अस्तित्वमा नभएको नीति संस्कार अपनाएर भ्रमको खेती गर्नु भनेको आफ्नो अस्तित्व गुमाउनु हो र एक मात्र भेदभाव तथा मतभेदको पर्खाल खडा गर्ने आडम्बरी ज्ञानहरू हुन्। युगौँदेखि संसारलाई भ्रमित पारी भ्रम फैलाउनेहरूबाट सचेत भई विगतमा अन्योल परेका समस्त सङ्घहरू धर्मप्रेमी अनुयायीहरू तथा सत्यको खोजीहरूलाई सत्य धर्म गुरु मार्गको अनुसरण गर्न र गराउन अनुमोदन गरिरहेछु। सत्य धर्म गुरु र मार्गको अनुसरण गरी सत्कर्म गरेमा आफ्नो पूर्ण जन्मको कर्म अनुरूप आइपर्ने अपाङ्ग लाटो बहिरो अन्धो जस्ता जन्मजात वा जन्मपश्चात आफू वा आफ्नो सन्ततिहरूमा आउन सक्ने दुष्परिणामहरूलाई सत्यमा रही सत्यको प्रतापले नष्ट गर्न सकिन्छ। जो कोहीले सत्य रूपमा विश्वास गरेर श्रद्धा भक्ति आस्थाले गुरु मार्गको अनुसरण गर्नेछ उसले क्रमशः आफ्नो प्रकृति र लोक लोकान्तरको सहस्य बोध गर्दै सर्वज्ञानले युक्त भई अभूतपूर्व आनन्द र मैत्री भावमा जीवनचर्या गर्नेछ। नाम रूप जाति धर्म वर्ग वर्ण लिङ्ग आस्था समुदाय राष्ट्र शक्ति पद योग्यता आदिको आधारमा भेदभाव कहिल्यै नगर्नु तथा भौतिक आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु। शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। असत्य आरोप प्रत्यारोप अवमूल्यन अस्तित्वहीन वचन गरेर भ्रम फैलाउन त्याग्नु। भेदभाव तथा मतभेदको सीमाङ्कन गर्ने दर्शन वा बाटोलाई त्यागी सत्य मार्ग अपनाउनु। जीवन रहुन्जेल सत्य गुरु मार्गको अनुसरण गर्दै पाप कर्महरू त्यागी गुरु तत्त्वको समागममा सदा लीन रहनु। महाकठिनताले प्राप्त गर्नुभएको दुर्लभ परमात्मा सत्य ज्ञानलाई विस्तार गर्न अब संसारमा एउटै मात्र उपाय बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियम र शासनलाई अघि बढाउने उहाँको मुख्य कार्य पुरा गर्नुमा रहेको थियो। यो संसारमा जहाँ भगवान त्यहाँ राक्षस हुनु स्वाभाविक रहेछ। अहङ्कार मोह डाहा रिस र स्वार्थपूर्ति गर्नेहरू न आफू गरी खान सक्छ न अरूलाई पनि गरी खान दिन्छ भने जस्तै धर्म गर्नेहरूलाई पनि धर्म गरी बस्न नदिने र त्यो क्लेशले लिप्त भएको मन त्यसै बिना कारण त्यतिकै अरूले राम्रो गर्दा जल्दो रहेछ। त्यसै गरी सर्व मनुष्य जातिहरूमा सत्यताको बोध गराउनका लागि पर्नुभएको गुरुजीको विरुद्धमा पनि केही नकारात्मक भ्रामक दुष्ट मानवहरूको सञ्जाल रहेको हुँदा उहाँको यस प्रमुख कार्यमा बाधा आउने सङ्केत हुन थालेपछि केही समय शान्त नभएसम्म त्यहाँ रहनु उचित नदेखेको कारणले भ्रमणको आवश्यकता परेको थियो। यस्तो कठिन अवस्थाको समयमा दैव संयोगवश ज्ञान गुण प्रचार प्रसार गर्नुपर्ने समय पनि नजिकिएकोले उहाँले प्राप्त गर्नुभएको महासमुद्र झैँ अनन्त अमृतमय ज्ञान गुणको तत्त्वहरूलाई फैलाउनको लागि तपोभूमि हलखुरिया मात्र संसारमा महत्त्वपूर्ण नभएर अन्य कयौँ स्थानहरू पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको विषयको जानकारी त्यस समयमा उपस्थित सम्पूर्ण शिष्य सङ्घ र भक्त अनुयायीहरूलाई अमृत वचन गर्नुभएको थियो। यदि संसारमा धर्म विस्तार गर्नु नै छ भने एक ठाउँबाट र एक ठाउँमा रहेर विस्तार हुन सक्दैन। जसरी सूर्यले आफ्नो प्रकाश एक समान रूपले छर्नको लागि भए पनि संसारको भ्रमण गर्नुपर्ने हुन्छ एउटा सत्य धर्मको कर्तव्य पनि यस्तै हो। संसारमा एक समान ज्ञानको प्रकाश दिने वा छर्ने जसरी बादलले संसारको हरेक क्षेत्रमा आवश्यकता अनुसार अमृत जल वर्षाएर प्रत्येक स्थानमा रहेको सर्वप्राणीको हितमा र बोध बिरुवाहरूलाई हराभरा र संरक्षण गरेको हुन्छ अब बोधि मार्गदर्शन मैत्री धर्मले पनि त्यसै गरी संसारको हरेक स्थानमा बसोबास गर्ने सर्वप्राणीको हित संरक्षण तथा मुक्तिमोक्षको लागि मार्गदर्शन गर्नुपर्ने महत्त्वपूर्ण समय हुन आएको जानकारी उहाँले सबैमाझ गराउनुभयो। महासम्बोधि धर्म सङ्घ गुरुज्यूले देशभित्रकै केही जिल्लाहरूको भ्रमण गर्नुहुने जानकारी महासङ्घमा आएपछि विभिन्न जिल्ला सङ्घहरूबाट भ्रमणको लागि प्रस्तावहरू आउने क्रम
जारी भयो। सबै बीच यी प्रस्तावहरू माथि छलफल हुँदा उहाँको पहिलो ऐतिहासिक भ्रमण सिन्धुली जिल्लाबाट सुरु हुने निर्णय भएपछि सिन्धुली सङ्घहरू खुसीको सीमा नै रहेन। सबै तीन छक परे। सपना हो कि विपना हो कि खुसीले ओतप्रोत भएका सङ्घहरू उक्त शुभ दिनको पर्खाइमा गुरुज्यूको सिन्धुली भ्रमणको स्वागतमा सबै तयारी गर्नका लागि परे। हर्षोल्लासका साथ तयारी अवस्थामा रहेका सङ्घ मित्रहरू सक्रिय स्थितिमा देखिन्थ्यो। त्यस समयमा भ्रमणको लागि पहिलो प्रस्ताव सिन्धुलीका सङ्घहरूबाट आएका थिए। त्यही आधारमा उहाँ गुरुज्यूले पहिलो आध्यात्मिक भ्रमण सिन्धुलीमा हुने निर्णय गर्नुभएको थियो। सिन्धुली जिल्लाका सङ्घ मित्रहरूले गुरु र उहाँका शिष्यहरू रहन्जेलसम्म आवश्यक पर्ने घाँस बाँस र स्थानको संरक्षण लगायत अन्य व्यवस्थापनको पूर्ण जिम्मेवारी बोध गरेका थिए। केही समयको पर्खाइपछि गुरुज्यू सिन्धुलीतर्फ प्रस्थान हुने दिन पत्तै नभइकन आइसकेछ। विक्रम सम्बत 2069 साल असार महिनाको 2 गतेका दिन महासम्बोधि धर्मसङ्घ गुरुज्यू पहिलो पटक उहाँका केही शिष्यहरू र सङ्घ भक्त अनुयायीहरूको साथमा सिन्धुली भ्रमणको लागि प्रस्थान गर्नुभयो। गुरुज्यू त्यहाँ 3 महिनासम्म रहनुहुँदा त्यहाँ केही महत्त्वपूर्ण कार्यहरू सम्पन्न भएका थिए। त्यहाँका सङ्घ भक्त अनुयायीहरूले हर तरहबाट पूर्ण रूपमा साथ र सहयोग प्रदान गरी गुरुज्यूको भ्रमणलाई सफल पारेका थिए। गुरुज्यू नहुँदाको अवस्थामा पवित्र तपोभूमि हलखुरियाको स्थिति उराट लाग्दो सुनसान छाएको थियो। सही र गलत छुट्याउन सक्ने मानवको जात भएर पनि के गर्ने, लोभ रिस अहंकार स्वार्थको बसमा परेपछि असमर्थ हुने रहेछ। उक्त समयमा गुरुज्यू भ्रमणको लागि प्रस्थान गर्नुभएको केही दिन बित्न पाएको छैन। त्यही मौकालाई छोपेर वरिपरिका गाउँ समाजका केही व्यक्तिहरूदेखि लिएर राष्ट्रका केही जिम्मेवारी संस्थाहरूसम्म पनि त्यहाँ पुगेर उक्त स्थानमा छाडिएका भाँडा बर्तन केही अस्थायी साना टहराहरू लगायत विभिन्न वस्तुहरू तहस नहस गर्दै आफ्नो घर घरमा पुर्याइयो। झन् त्यस ठाउँको संरक्षण गर्नु कथा हो कथा उल्टै लथालिङ्ग पार्दै एक क्षण पनि यसको महत्त्व र धर्मको विषयलाई नसोचे जे मन लाग्छ त्यही गर्न थाले र गर्न लगाए। यसरी उक्त तपोभूमि हलखुरिया धार्मिक क्षेत्रको अस्त व्यस्त हुँदाखेरि देशको कुनै पनि सङ्घ संस्थादेखि लिएर जिम्मेवार सङ्घ संस्थाहरूले सम्म पनि विचार गरिएन र यस्ता कार्यहरूलाई रोक्न कुनै प्रयास पनि कतैबाट भएन। रमिताहरू मात्र हेरिरहे। यसै घटनाहरूले बारम्बार भनिरहेछ के हामी मानवको कर्तव्य यही हो त? सपार्ने र सुधार गर्ने अरू कुनै कर्म छैन? यसरी मानवले आफ्नै कमजोरी पक्षहरू देखाइरहेका छन्। संसारलाई थाहा नै छ जहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले 6 वर्षसम्म निर्जल निराहार महाकठोर त्याग र तपस्या गर्नुभएको थियो भन्ने कुरा भइसक्यो। यसको खण्डन गरेर पनि कुनै महत्त्व छैन। हुनसक्छ सायद आउने दिनहरूमा यस्तो स्थिति नआउला। वास्तविकता सबैले बुझिसकेकै छ। विगतमा झैँ अबुझ त पक्कै होइनौँ हामी अहिले जे बताइरहेको छ। यो कुनै आरोप वा दोष होइन, यो एक यथार्थ सत्य घटना हो। यसलाई कहिल्यै बिर्सन सक्दैन। संसारको इतिहासमा मेटिन सक्छ तर धर्मको इतिहासमा अमर रहन्छ। यस घटनाले गुरुज्यूलाई के असर हुनसक्छ? कुनै असर हुने त होइन, तर अधर्म पाप कार्यमा संलग्न हुनेहरूलाई भने पक्कै पनि ठुलो असर पुगेको छ। किनभने जुन ठाउँलाई पवित्र पुण्यभूमिको रूपमा उहाँले संसारलाई दिनुभएको छ यसको संरक्षणको जिम्मेवारी भनेको हामी विश्व मानव समाजको हो। उहाँले जे पाउनुपर्ने थियो पाइसक्नु भएको छ। अब प्राप्त गर्नुपर्ने केही बाँकी छैन, तर हामीमा भने अझै पाउनुपर्ने बाँकी धेरै छन्। यस प्रकारले अधर्म पाप गर्नेहरूदेखि लिएर गर्न लगाउने सम्पूर्ण महापापको भागीदार बन्नु परेको छ। झन् प्रत्यक्ष रूपमा गएर नष्ट गर्नेहरूलाई त कति असर पुगेको होला। यी विषयलाई लिएर सबैलाई सचेत गराउन अति आवश्यक हुन आएको कारण यसलाई उजागर गर्नु परेको हो। भविष्यमा फेरि पनि यस्ता विनाशकारी घटनाहरू नहोस्, त्यसमाथि पनि फेरि यो एउटा धर्मको कर्तव्य पनि हो नबुझ्नेहरूलाई बुझाउने, किनकि धर्मले चाहेको छैन कोही कसैबाट यस्तो महापाप कर्म गरियोस्। जो यसले त्यस्तो नकारात्मक कर्म गरेको थियो उनीहरूले अवश्य फल भोग्नु नै पर्ने विषय त्यो आफ्नो ठाउँमा छ
छँदैछ। अरु कोही कसैले भोग्नु पर्ने त होइन र यस्ता महापाप कार्य गर्नबाट सबै सचेत हुनु पर्दछ। त्यस समयको घटनाक्रमहरू विभिन्न पत्र पत्रिका र मिडिया मार्फत प्रचार प्रसार हुँदै गर्दा महासङ्घले उहाँ गुरुज्यूलाई जानकारी दिनुभएको थियो। जे भयो ठिकै छ, स्वार्थ लोभ टाह र रिसले भरिएका आत्माहरू असन्तुष्ट रहोस्, जे गर्दैछ त्यो उनीहरूको लागि नै हुन्, अरू कसैको लागि होइनन् भन्ने वचन दिनुभएर सङ्घहरूलाई सम्झाउनु भएको थियो। गुरुजीको सिन्धुली भ्रमणको समयमा उहाँका जिम्मेवार सङ्घहरूबाट कार्यक्रमको प्रस्ताव हुन आएपछि त्यही प्रस्ताव अनुसार विक्रम सम्वत 2069 भाद्र महिनाको 25 गतेदेखि 27 गतेसम्म कमलामाई नगरपालिका वडा नम्बर 7 सातखरे सिन्धुली जिल्लामा 3 दिने ऐतिहासिक विश्व शान्ति मैत्री पूजा कार्यक्रम हुने घोषणा गर्नुभएको थियो। महासम्बोधी धर्मसङ्घ गुरुजीले उक्त कार्यक्रमको अवसरमा भाद्र 25 गते संसारको लागि धर्मको अमृतमय धर्मदेशनाका केही महत्त्वपूर्ण हरफहरू यस प्रकार छन्। 1. शाश्वत सास भएको अजर अमर अविनाशी तत्त्वलाई बोध गर्नको निमित्त चित्तमा मात्र एक सुर धर्मलाई लिएर जीवन चर्या गर्नुपर्दछ। धर्म शब्द पूर्णतया आफैमा पर्याप्त छैन। कसरी धर्म मात्र एउटा शब्दमा अटाउन सक्छ जुन धर्म तत्त्वमा समस्त लोकहरू अडेको छ? 2. धर्म कुनै बुझ्ने तत्त्व नभएर बोध गर्ने सत्य हो। धर्मको नाममा प्राणी हत्या रिद्धि चमत्कारी देखाउनु र तन्त्र मन्त्र गर्नु मात्र क्षणिक स्वार्थपूर्तिको बाटो हो। 3. धर्म मात्र त्यो हो जसले प्राणीलाई भेदभाव रहित कर्म अनुरूप मुक्ति र मोक्षको मार्ग प्रदान गर्दछ। 4. असङ्ख्य भाव सागरमा रुमुलिएर तृष्णावश सञ्चित गरेको कर्महरूको निवारण गर्नको निमित्त धर्मको शासनमा रही शुद्ध चित्तको भावना गर्दै अखण्ड रूपले किञ्चित पनि विमुख नभई गुरुमार्गमा लागि पर्नु पर्दछ। 5. म र मेरो भन्ने लोभ र अहङ्कार निभाउने ममतालाई त्यागेर सर्वप्राणी लोकको निमित्त अनाश्रव भावना गर्दै जीवनयापन गरेमा मात्र मनुष्य जीवन सफल हुनेछ। 6. परापूर्वकालदेखि लोकमा मनुष्यहरू भवसागरमा रुमलिएर तत्त्वहीन वस्तु र मार्गमा तत्त्वरूपी मनुष्य चोला लिएर कल्पौँदेखि अन्जानमा भौतारिरहेका छन्। 7. अन्तत लोकमा आउनुको उद्देश्य के हो? खोज कुन तत्त्वको हो? सम्पूर्ण अस्तित्व लगायत आफू स्वयंप्रतिको दायित्व र धर्म के हो? आत्मा र परमात्मा बीचको सेतुहरू के हुन्? यस्ता असीम सुख क्षणको अन्तर्खोजमा जीवनको कालचक्र व्यतीत गर्नुपर्दछ। 8. पुण्यवान आत्माहरू जो कि शरणमा रही सत्य धर्म मार्गको अनुसरण गरिरहेका छन् एवं गुरु स्वयं पनि पूर्ववत हजारौँ बुद्धहरूभन्दा उच्च गुरुहरूको धर्म शासनमा रहिआएको छ। उक्त कार्यक्रममा गुरुजीले धर्मका दुर्लभ सत्यवाणीहरू दिनुभएर हामी मानवहरूको लागि कृपा गर्नुभएको छ। सम्पूर्ण शिष्य सङ्घ र भक्त अनुयायीहरूको साथ र सहयोगमा 3 दिने कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। कार्यक्रमपछि त्यहाँ केही दिनको बसाइपछि उहाँ गुरुज्यू विक्रम सम्वत 2069 असोज 1 गते सर्लाही जिल्ला पत्थरकोटमा आफ्नो केही शिष्य सङ्घ र भक्त अनुयायीहरूको साथमा प्रस्थान गर्नुभयो। त्यस ठाउँमा उहाँ करिब 1 वर्षसम्म रहनुभएको थियो। सर्लाही जिल्ला पत्थरकोटमा एकै वर्षमा 2 पटकसम्म विश्व शान्ति मैत्री पूजा सम्पन्न भएको थियो। पहिलो पूजा कार्यक्रम विक्रम सम्वत 2069 चैत्र 27 गतेदेखि 2070 साल वैशाख 1 गतेसम्म 3 दिनको कार्यक्रम सर्लाही जिल्ला पत्थरकोटमा सम्पन्न भएको थियो। कार्यक्रम लगत्तै चितवन जिल्लाका सङ्घहरूबाट अर्को कार्यक्रमको विषयलाई लिएर प्रस्ताव आएपछि दोस्रो पटकको विश्व शान्ति मैत्री पूजा विक्रम सम्वत 2070 साल जेठ 25 गतेदेखि जेठ 29 गतेसम्मको 5 दिने कार्यक्रम चितवनको शारदा नगरमा सम्पन्न भएको थियो। उहाँ गुरुज्यू पत्थरकोटमा रहनुहुने समयमा धेरै महत्त्वपूर्ण धार्मिक कार्यहरू सम्पन्न भएका थिए। बीचमा अझ मजबुत हुँदै सङ्घहरू पनि बढ्दै गएका थिए। सर्लाही जिल्ला पत्थरकोटको कार्यक्रम र चितवनको कार्यक्रममा गुरुज्यूले देशना गर्नुभएको थियो। चितवनको कार्यक्रममा गुरुज्यूले देशना गर्नुभयो।
धर्म का अमृत वचनहरू तल निम्न प्रकार रहेका छन्। एक, महामैत्री धर्मको अनुसरण गरी गुरु मार्ग मार्ग गुरु हुँदै भगवान मार्ग सम्मको असंख्य भाव दर्शनमा लीन भई समस्त प्राणी लोकले महाबोधको अमृत पान गरून्। दुई, ताराहरू असंख्य देखिए तापनि आकाश एउटै भई जस्तै संसारमा देखिएका समस्त धर्म र मार्गको मूल स्रोत अन्तत एउटै हो। तीन, सत्य धर्म तत्व र मार्गबाट झन्झन विमुख हुँदै सही गलत धर्म पुण्य र अधर्म पाप गुरु मार्ग छुट्याउन नसकेर हो या नचाहेर अन्यायसै मनुष्यहरू अन्धकारमय तत्त्वहीन दिशातिर देखिरहेको छु। चार, पूर्ववत एक भाव गरी बोध प्राप्त गर्नुभएको बुद्ध केवल मार्ग इङ्गित गराउनु हुने मार्ग गुरु हुन्। तथापि वर्तमान क्षणमा पूर्ववत बुद्धको गुरु छैन भन्ने भ्रम लोकमा भए तापनि यस मार्ग गुरुको गुरु को हुनुहुन्छ भन्ने प्रश्न र वास्तविकता यथेष्ट छँदैछ। पाँच, अस्तित्वमा आसीन अनेकौँ भावहरू गुरुहरू मार्गहरू अझै लोकमा रहस्य नै छन्। समयको अत्यन्तिक अनुरूप मार्ग दर्शन गराइरहेको छु। छ, गुरु मार्ग त्यो मार्ग हो जुन मार्गमा समस्त लोक प्राणी र वनस्पतिले मैत्री मार्ग अनुसरण गरी मुक्ति र मोक्ष प्राप्ति गर्दछ। सात, मानव लोकमा मनुष्य स्वतन्त्र छन्। धर्मको मार्गमा लीन होस् या पापचर्यमा जीवन व्यतीत गरोस्, यस लोकको अर्थ नै धर्म र अधर्म छुट्याउनु हो। आठ, एक क्षण आत्मालाई साक्षी राखी मानवले भावना गरोस्। कसैले गुरुबाट अन्य संसारिक वस्तुको लाभ हुन्छ भन्ने आशय बोकेको तर गुरुले दिन सक्ने मात्र धर्म मार्ग बुद्धि र मोक्ष हो। नौ, धर्म तत्त्वको विज्ञान अति गहन र असीम छ। सद्धर्म तत्त्व बोध हुनुको निमित्त स्वयं तत्त्वरूपी हुनुपर्दछ। दस, मनुष्यले बोध गरून् यो लोक मात्र एउटा अवसर हो धर्म तत्त्व बोध गर्नको निमित्त। एघार, कुनै वृक्षमा असंख्य फूलहरू अङ्कुरित भए तापनि सीमितले मात्र फलको स्वरूप प्राप्त गरे झैँ मनुष्यले पनि धर्म प्राप्त गर्दछ। तथापि सत्य धर्मको मार्गमा झरेको फूलहरूको पनि अस्तित्व वा महत्त्व रहन्छन् एवं प्रत्येक फूलहरूको पनि छुट्टै विशेषता वा धर्म गुण हुने गर्दछ। बाह्र, सत्य धर्मको अनुसरण गर्नु एवं धर्म तत्त्व प्राप्त गरी आफू लगायत सर्वप्राणीको मुक्ति मोक्षको निमित्त लागि पर्नु नै मनुष्य जीवनको मूल उद्देश्य हो। तेह्र, गुरुले आफ्नो धर्म पुरा गर्नुहुन्छ संसारलाई मार्ग दिएर। तथापि मार्गमा हिँड्ने प्रत्येक पाइलाहरूको जिम्मेवारी मनुष्य आफैले व्यक्तिगत खोज हो। चौध, मुक्ति मोक्षरूपी तत्त्व आफूले अनुसरण गरेको मार्गमा छ वा छैन भन्ने पनि मनुष्यको अर्को नितान्त व्यक्तिगत खोज हो। पन्ध्र, मनुष्यले आफ्नो जीवनमा मैत्री ज्ञानबाट टाढा रही धर्मको नाममा जस्तो सुकै अभ्यास गरे तापनि अस्तित्वगत सत्य तत्त्वको प्राप्ति असम्भव छ। सोह्र, गुरुबाट मार्गदर्शन हुँदा मार्गमा यात्रा गर्ने प्रत्येक आत्माको सञ्चित धर्म पुण्य अनुरूप पाउनुपर्ने तत्त्व र भोग्नुपर्ने सत्य सुनिश्चित छ। सत्र, अहंकार र वासनाहरूको दोषहरू बोध गर्दै धर्म तत्त्वको गुणले परियुक्त भई संसारिक सर्वबन्धनहरूबाट मुक्त हुन सकिन्छ जसको निमित्त मनुष्यले जीवनको अन्तिम क्षणसम्म धर्मको प्रयास गरिरहनु पर्दछ। सर्वजगत प्राणीको हित र कल्याणको निमित्त उहाँले प्राप्त गर्नुभएको बोधि मार्गदर्शन मैत्री धर्मका केही महत्त्वपूर्ण ज्ञान गुणहरूलाई लिपिबद्ध गर्नको निमित्त शान्त र एकान्त ठाउँको आवश्यकता परेको कारण उक्त शान्त ठाउँको खोजीमा रहेको थियो। यसै क्रममा सङ्घहरूबाट चाहेको र खोजेको अनुसार उपयुक्त स्थान बाढे गाउँ 5 टोटके बारी सिन्धुपाल्चोकमा मात्र भएको जानकारी हुन आएपछि उक्त लेखन कार्य सम्पन्न गर्नको निमित्त महासम्बोधि धर्म सङ्घ गुरुज्यू केही शिष्य सङ्घ भक्त अनुयायीहरूको साथमा विक्रम सम्मत 2070 साल असोज महिनाको 4 गते सिन्धुपाल्चोक जिल्ला बाढे गाउँ 5 तर्फ प्रस्थान गर्नुभयो। उक्त सिन्धुपाल्चोक जिल्लामा ज्ञान गुणको लेखन कार्य नसकेसम्म लगभग 2 वर्ष 7 महिना उहाँ त्यस ठाउँमा विराजमान रहनुभयो। आज उक्त स्थान संसारमा एक पवित्र धर्म पुण्यभूमिको रूपमा स्थापना
भएको छ। त्यहाँ रहनु भएको समयमा मैत्री धर्मका केही महत्त्वपूर्ण काम कार्यहरू सम्पन्न भएका थिए। 2070 कार्तिक 2 गते गुरुज्यूले आफ्नो शिष्यहरूको लागि पहिलो पटक नीलो रङको मैत्री पोसाक धिनुभएर सन्यासी गुरुमार्ग गुरुको नामकरण गर्नुभएको थियो। सन्यासी गुरुमार्ग गुरु भनेको भौतिक काम कार्य नाता गोता परिवार धन सम्पत्ति र सुख सुविधा त्यागी सत्य धर्म र गुरुको अनुसरण गर्दै गुरुमार्ग रूप लिए आफू मात्र नभई सर्व जगत प्राणीको हित कार्यमा लागि परेका हुन्छन्। करिब 2 वर्ष 7 महिनाको अवधिमा क्रमशः 3 पटक विश्व शान्ति मैत्री पूजा कार्यक्रम सम्पन्न भएका थिए। लमजुङका सङ्घमित्रहरूले गुरुज्यू समक्ष विश्व शान्ति मैत्री पूजा कार्यक्रमको प्रस्ताव राखेपछि उक्त प्रस्तावमाथि उहाँ गुरुज्यूले त्यस वर्षमा हुने 9 औँ विश्व शान्ति मैत्री पूजा कार्यक्रम लमजुङको खुँदीमा हुने घोषणा गर्नुभयो। आफ्नो शिष्य र सङ्घ भक्त अनुयायीहरू सहित बृहत र्यालीको आयोजना गरेर विक्रमसम्म 2070 फागुन 10 गतेदेखि फागुन 15 गतेसम्म लमजुङमा हुने विश्व शान्ति मैत्री पूजाको लागि प्रस्थान गर्नुभयो। त्यस कार्यक्रममा गुरुज्यूले देशना गर्नुभएको सन्देशको केही महत्त्वपूर्ण हरफहरू यस प्रकार छन्। 1. धर्म मात्र एक तत्त्व हो जसको धरातलमा टेकेर परमात्मासँग साक्षात्कार हुने अवसर पाउँदछ एवं भावरहित दिशाहीन वायु समान भौतारिरहेका आत्माहरूले महामैत्रीको मङ्गलनाथ श्रवण गरी यथाशीघ्र बन्धनमुक्त हुन्। 2. प्यासको अत्यन्तिक अनुरूप पानीको मोल रूप भए झैँ दया करुणा अहिंसा श्रद्धा आस्था भक्ति विश्वास र मार्गप्रतिको अटल मानव जीवनमा धर्मको मोल हुने गर्दछ। 3. धर्ममा प्रवेश हुनु भनेको मुक्ति मोक्षको मार्गमा लिन हुनु हो। 4. जुन मार्गमा मुक्ति र मोक्ष रूपी तत्त्व हुँदैन सत्य र धर्ममा त्यसलाई कहिल्यै पनि मार्ग भनी स्वीकार्न सकिँदैन। 5. धर्म खण्डित र संस्कृतिमा नभएर आत्मा र परमात्मा बीचको सेतु मैत्री धर्म ज्ञानको परिपूर्णतामा उपलब्ध हुने गर्दछ। 6. मनुष्यले मैत्री ज्ञानबाट टाढा रही जस्तो सुकै अभ्यास गरे पनि सत्य तत्त्वको प्राप्ति असम्भव छ। 7. धर्म सूर्य उदाउनु र अस्थाउनु आकाशमा जुन तारा चम्कनु प्रकृतिमा फुल फुल्नु हो। धर्म अन्तत अधुर दुःखको स्वप्नबाट बिउजिएर वास्तविकतामा आफूलाई सकुशल पाए चाहिँ यस अनित्य संसारको क्षण भङ्गुरता बोध गर्नु हो। 8. मनुष्य आफूले अनुसरण गरेको मार्गले मुक्ति र मोक्ष रूपी तत्त्व समेटेको छ वा छैन भन्ने विषय मनुष्यको आफ्नो नितान्त व्यक्तिगत अन्तर्खोज हो। 9. गुरुबाट मार्गदर्शन भइरहँदा मार्गमा यात्रा गर्ने आत्माहरूले सञ्चित गरेको पुण्य र अन्य कर्म अनुरूप पाउनुपर्ने तत्त्व र भोग्नुपर्ने सत्य सुनिश्चित हुने गर्दछ। 10. धरतीमा टेकेर आकाशको आसनमा अडिनो मनुष्य चोलामा रहेर पनि मैत्री धर्मको बोधसँगै परमात्माको विराट स्वरूपको दर्शन पाउनु आफू लगायत समस्त लोकको रहस्यबोध हुनु चित्तको असङ्ख्य भाव सागरबाट पानी सरह वाष्पीभूत भई खुल्ला आकाशमा मुक्त हुनु हो। 11. मैत्री धर्म मार्गमा मनुष्यले जीवनको अन्तिम क्षणसम्म धर्मको सत्य अभ्यास गरे मात्र धर्मलाभ गर्दछ। 12. संसारिक वस्तु नाम यस कीर्तिको पछि अहङ्कार बस नरुमलिएर मनुष्यले सदा मैत्री धर्म मार्गको पालना गर्दै सर्वमैत्री भाव राख्दै परमात्माको स्मृतिमा स्पष्ट रहिरहनु हो। 13. लोकमा सत्य धर्मलाई पुनः अधिष्ठान गर्न युगौँको अन्तरालमा गुरु मार्गको अवतरण भएको छ। यस स्वर्णिम क्षणको बोध सर्वप्राणी एवं वनस्पतिले गरे झैँ मनुष्यले पनि क्लेश रहित हुँदै यस महामैत्री धर्म मार्गमा यथाशीघ्र बोध गरून्। यसै प्रकारले 10 कार्यक्रमको पनि सम्पन्न हुँदै मैत्री दिवसको अवसरमा 11 विश्व शान्ति मैत्री पूजा कार्यक्रम पनि सिन्धुपाल्चोक जिल्लामा हुने गुरुज्यूले अमृत वचन गर्नुभयो। उक्त पूजाको अवसरमा उहाँले पहिलो पटकमा आत्मा गुरु मार्गको नामकरण दिनुभएर धर्म मार्गको ढोका खुलाइदिनु भएर यस मार्गमा प्रवेश हुन चाहने अनुयायीहरूको लागि ऐतिहासिक अवसर प्रदान गर्नुभएको थियो। विक्रमसम्म 2072 चैत्र
8 गतेदेखि 10 गतेसम्म हुने 3 दिनको 11औं विश्व शान्ति मैत्री पूजा कार्यक्रम सम्पन्न भई लगत्तै 100 जनाको संख्यामा रहनु भएका मा आत्मा गुरु मार्गहरूलाई 1 महिने प्रशिक्षण कार्यक्रम राख्नु भएर मैत्री धर्मका शिक्षा र दीक्षा प्रदान गर्नुभयो। उक्त कार्यक्रममा कयौं लोकहरू मध्ये प्रमुख 21वटा लोकहरूको संक्षिप्त वर्णन र प्रार्थना सहित बोधिमार्ग दर्शन मैत्री धर्म नामक पुस्तक प्रकाशित गर्नुभएर मा आत्मा गुरु मार्गलाई प्रशिक्षण गराउनु भएको थियो। यस धार्मिक पुस्तकमा 21 लोकको बारेमा प्रत्येक लोकको व्याख्या गरिएको छ। जब हामी मृत्यु पश्चात यी 21 लोकहरूमध्ये कुनै एक लोकमा अनिवार्य पुग्ने गर्दछौँ, हामीले कुन लोक प्राप्ति गर्दा मुक्ति मोक्ष पाउन सक्छौँ र कुन लोक प्राप्त गर्नको लागि धर्मकर्म गर्नुपर्छ भन्ने जानकारी उल्लेख गरिएको छ। मा आत्मा गुरु मार्गहरूलाई मैत्री पोसाक सँगै जन्म र मरण र अन्य मानव जीवनमा आइपर्ने अत्यावश्यक धर्म कर्महरूमा अपनाउनु पर्ने नीति नियम र विधि संस्कारहरू प्रदान गर्नुभयो। हाल मा आत्मा गुरुहरूले सङ्घहरूलाई आइपर्ने दुःखहरूमा साथ दिनुभएर धर्म कर्म निर्वाह गर्दै अगाडि बढिरहनु भएको छ। मा आत्मा गुरु मार्ग भनेको गृहस्थी अथवा भौतिकता काम कार्य त्याग नगरिकन पनि संसार अडाउने जोगाउने एवं सर्वजगत प्राणीहरूको उद्धार गर्ने कार्यमा लागि गर्नुहुने गुरुहरू नै मा आत्मा गुरु मार्गहरू हुन्। उहाँहरू संसारको धर्मगुरु हो। सर्वप्राणीको कल्याणको लागि एकचित्त भएर हरेक समयमा साथ र भर भरोसा प्रदान गर्नमा जुटिरहनु भएको हुन्छ। बोधि मार्गदर्शन मैत्री धर्मको ज्ञान गुण जुनसुकै भाषामा पनि लेख्न सकिन्छ, कुनै फरक हुने छैन। सम्भोटामा लेख्यो भन्दैमा बुद्धिस्ट हुने, संस्कृतमा लेख्यो भन्दैमा हिन्दू हुने, नेपालीमा लेख्यो भन्दैमा नेपाली हुने र अङ्ग्रेजीमा लेख्यो भन्दैमा अङ्ग्रेजी हुने चाहिँ होइन। धर्मका ज्ञान गुणलाई स्वतन्त्र रूपमा जुनसुकै भाषामा पनि लिपिबद्ध गर्न सकिन्छ, कुनै भेदभाव छैन। महासम्बोधि धर्मसङ्घ गुरुजीले वर्तमान अवस्थाको दृष्टिगमन गर्नुभएर सदाको निमित्त समस्त प्राणी तथा जगत कल्याण हेतु सत्य र असत्य छुट्याएर बोध गराउँदै विगत लामो समयदेखि विश्व मानव समाजमा भइरहेको भ्रम जाललाई मुक्त पार्न प्रमुख प्राथमिकताका साथ संसारलाई परमात्मा सत्य धर्मको सिद्धान्त र संस्कार दिनुभएर धर्मलोकको स्थापना गर्नुभएको छ। वर्तमान संसारमा जसरी भौतिकता व्यक्ति र धर्मगुरुहरू बीचमा जुन किसिमको भौतिक सम्बन्ध धर्म कर्म नीतिहरू छन् त्यही अनुसार गुरुज्यूलाई पनि हामीले हेर्न र अपनाउन खोजिरहेका छौँ। उहाँ एक विशुद्ध धार्मिक गुरु हुनुहुन्छ, कुनै भौतिकता गुरु जस्तो होइन। त्यसकारण संसारमा उहाँसँगको सम्बन्ध हुने भनेको मात्र धार्मिक रूपमा विश्वका शिष्य सङ्घ भक्त अनुयायीहरूले उहाँप्रति गरिने विश्वास पूर्ण श्रद्धा भक्ति आस्था भर भरोसाको आधारमा हुनेछ। संसारमा हामीले उहाँलाई बोधि मार्ग गुरु शान्तिको रूपमा हेरेका छौँ, मुक्ति र मोक्षको मार्ग प्रदान गर्नुहुने महान धर्मगुरु हो भन्ने बुझेका छौँ। उहाँले जुन मार्ग आज संसारलाई देखाइरहनु भएको छ यसलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरदेखि नै सङ्घ भक्त अनुयायीहरूले अपार आदर सम्मान र विश्वासका साथ सर्वस्वीकार गरेर अनुसरण गर्दै अघि बढिरहेका छन्। दिन प्रतिदिन बढ्दो स्थितिमा रहेका बोधि मार्ग दर्शन मैत्री धर्मका अनुयायीहरू गुरुजीको अपार धर्म पुण्य तथा आशीर्वाद मात्र नभएर मुक्ति मोक्ष प्राप्त गराउने धर्म मार्गको अनुसरण गरेर सदाको लागि सुखवती लोकमा प्रवेश पाउनको निमित्त अघि बढिरहेका छन्। गुरुजीलाई जातित्व विशेष भौतिकता रूपमा हेर्नु र यो धर्म त्यो धर्म भन्ने गुरुको बारेमा खण्डन गर्न खोज्नु अविश्वासको रूपले हेर्नु जस्ता कार्य गलत हुनेछ। परिवर्तनको रूपमा सर्वमैत्री भावद्वारा शान्तिको रूपले हेर्नुपर्दछ। उहाँ कुनै साधारण व्यक्ति नभएर महान सत्य धर्म गुरु हुनुहुन्छ। विगतका दिनहरूमा उहाँको कार्यप्रति टाहा ईर्ष्या रिस गरेर धर्मको नाममा कलङ्क मच्चाएर खान खोज्नेहरूले गुरुज्यूबाट आफ्नो स्वार्थ पुरा गर्न नपाएपछि विभिन्न आरोप प्रत्यारोप गरेर कमजोर बनाउने दुष्प्रयासहरू भए गरेका थिए। तर सत्यताको सामु कसको के लाग्न सक्छ र सत्य डग्दैन असत्य टिक्दैन भने चाहिँ एकपछि अर्को गर्दै आज बिस्तारै हटेर गएको छ। फेरि त्यसमाथि पनि गुरुज्यूले
प्रतिपादन गर्नुभएको धर्म कुनै एक जाति धर्म लिङ्ग वर्ण समाज र राष्ट्र विशेषको लागि मात्र नभएर सर्वप्राणी जाति र विश्व समाजको लागि हो। हस् त आजको लागि महासम्बोधि धर्मसङ्घ गुरुजीको जीवनी र ऐतिहासिक घटनाक्रम आजलाई यति नै। बाँकी अर्को भागमा म प्रस्तुत गर्नेछु। मैले आज मैत्री धर्म पुस्तक गुरु महासम्बोधि धर्मसङ्घबाट लिएको यो पहिलो महासम्बोधि धर्मसङ्घ गुरुजीको जीवनी र ऐतिहासिक घटनाक्रमहरूलाई राखेँ, बाँकी अर्को एपिसोडमा राख्नेछु। नमस्कार।